यो संगठनमा लाग्नु भइसकेपछि कस्ता कस्ता समस्याहरू भोग्नु भयो? जुन संगठनमा लागिसकेपछि मैले सबै कुराहरू वास्तविक कुराहरू नेपालको राजनीतिहरू बुझ्ने मौका पाएँ। 22,000 मतदाता नामावली पुर्याउँदाखेरि पनि हामीलाई 8,000 मात्रै दल दर्ताको लागि मतदाता सङ्ख्या पुगेन भनेर हामीलाई 8,000 मात्रै निकालिदियो। लगभग त्यो 2 हप्ताको समय थियो र पछि 3 दिनको समय थियो। हामीलाई त्यसरी अल्झाउनु खोज्यो फेरि हामीलाई यो निर्वाचन आयोगले षड्यन्त्र गरेर। तैपनि फेरि हामीले 4 दिन मात्रै समय थियो, 3 रातको रातारात गरेर हामीले फेरि 2,000 मतदाताको लागि फेरि 10,000 मतदाता कलेक्सन गरेर हामीले यो दर्ता गर्न सफल भयौँ। लगभग म यो अन्तिमसँग दाई देहान्त हुनेसम्म अन्तिमसम्म पनि लगभग 12 वर्ष दाईसँगै बिताएँ। तपाईँलाई चाहिँ राजनीतिक विषयमा के भन्नुहुन्थ्यो कि नै? भाइहरूले अब यहाँको शासक बाहुन क्षेत्रीहरूलाई दनक दिनु सक्ने भयो, टेबुल टक गर्नु सक्ने भयो। अब म मरेर गए पनि भाइहरू गर्न सक्छ। अब वास्तविक कुराहरू मैले सबै लडिदिइसकेको छौँ। नेपालमा अध्यक्ष लडाइहरू लडिदिइसकेका छौँ। अब 15% बाँकी छ, भाइहरूले लड्नुपर्छ। यो अब निश्चित छ, अब हामी लडाइँ जित्छौँ भनेर खुसी व्यक्त हुनुहुन्थ्यो। समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। वेलकम इन घुमफिर मिडिया। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। यो अभिवादन, म दीपक फुर्मकर यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। यहाँहरूको माझमा विभिन्न विषयवस्तुमा भिडियो ल्याउने क्रममा आज भने अलिक फरक विषयवस्तुमा भिडियो ल्याउन गइरहेको छु र नेपालमा धेरै खालको विभिन्न पार्टीहरू, विभिन्न सङ्गठनहरू छन्। त्यसमध्येमा पनि अलिक फरक विशेष धार बोकेका हाम्रो माझमा एकजना मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य मङ्गोल भक्त खपाङ्गी मगर हुनुहुन्छ। उहाँलाई हामी यस च्यानलमा हार्दिक स्वागत गर्दछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। घुमफिर मिडिया च्यानल हेरिरहनु भएका तपाईँ सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण समुदायहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो मङ्गोल भक्त खपाङ्गी मगरको तर्फबाट जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल। अनि भक्त सर, तपाईँ चाहिँ हेर्दाखेरि पुरानो मङ्गोल कार्यकर्ता जस्तो पनि हुनुहुन्छ। तपाईँ पुरानो कार्यकर्ता हो? हजुर हजुर, पुरानो कार्यकर्ता भन्दै हुनुहुन्छ नि। तपाईँ एमएनओमा कति सालमा आबद्ध हुनुभयो? म एमएनओमा 2060 अन्त्यदेखि निरन्तरता रूपमा यो सङ्गठनमा आबद्ध भएर विभिन्न सङ्गठनको मिसन र भिजन बोकेर सङ्गठन विस्तार गर्दै आइरहेको छु। तपाईँ विभिन्न मिसन र भिजनहरू बोकेर आइराख्नु भएको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभन्दा अगाडि तपाईँ कुन सङ्गठनमा हुनुहुन्थ्यो? म यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने शब्द त मैले सुनेको पनि थिएन। हजुर, यो सङ्गठन सुन्नुभन्दा पहिला म नेपाली कङ्ग्रेसमा 22 वर्षसम्म आबद्ध रहेर तल विद्यार्थी कालदेखि एउटा जिल्लासम्म काम गरेँ र त्यसपछि मैले त्यहाँ जुन नेपाली कङ्ग्रेसको सबै हिस्टोरिकलहरू हेरेँ, त्यो सङ्गठनभित्र कुनै पनि हाम्रो समुदायहरूको जुन मूलबासी मङ्गोलहरूको कुनै पनि अस्तित्व र भावी पिँढीको निमित्त कुनै पनि दिशा निर्देशन नभएको देखेँ र जुन उहाँले जुन त्यो समयकालभित्रमा जुन हाम्रो समुदायलाई जुन हिजोदेखि आजसम्म जुन यु चाइन थ्रो गरेको मैले पाएँ। त्यसपछि मैले 2056 सालसम्म नेपाली कङ्ग्रेसलाई नै रामेछापबाट जिताएँ। त्यसपछि जुन जिताइसकेपछि जुन एउटा बाहुनको छोरोलाई सदनमा पुर्याइसकेपछि जुन बाहुनको छोरोले जुन यु चाइन थ्रो गरेको मैले पत्ता लाएँ। त्यसपछि जुन विक्षिप्त भएर म 3 वर्ष 56 बाट 60 म विक्षिप्त भएर म काठमाडौँ बस्नु बाध्य भएँ र त्यही सन्दर्भमा देशमा 2052 सालदेखि जनयुद्ध सुरु भए। त्यही कार्यकालमा फेरि माओवादी भन्ने कम्युनिस्ट विचारधारा लिनेहरूले फेरि म माथि कङ्ग्रेसको कार्यकर्ताको भोका भएको कारणले म एउटा रेड कर्नरमा परेँ। त्यसपछि विक्षिप्त भएर म काठमाडौँ बस्न बाध्य भएँ अनि त्यसपछि मैले दुःखको दिनहरू पार गरेँ। त्यसपछि 4 वर्ष मैले काठमाडौँको कुना कुनामा मैले
रोजीरोटी गरेर जिन्दगीहरू बिताएँ। त्यही सन्दर्भमा मैले ड्राइभिङ पेसामा अप्नाएँ। त्यो ड्राइभिङ पेसामा अप्नाइसकेपछि मैले 2060 को अन्त्यमा जुन सङ्गठनको एउटा पम्प्लेट पाएँ, त्यो पम्प्लेट पाइसकेपछि मैले सङ्गठनको पम्प्लेट पाइसकेपछि त्यो पम्प्लेटभित्रको शब्दहरू जुन गोपाल गुरुङज्यूले लेख्नु भएको रहेछ त्यो शब्दको मन छ यो शब्दहरूले, त्यसपछि मैले निरन्तरता भएर यो सङ्गठनमा आबद्ध भएर र त्यो पम्प्लेट पाइसकेपछि त्यो पम्प्लेट पाएको लगभग 3 दिनपछि ठक्कै जिरीमा कार्यक्रम रहेछ। हजुर, यो मङ्गोल डोल्खाको जिरीमा कार्यक्रम रहेछ र 3 दिनपछि र त्यहाँ प्रेसिडेन्टसहित जानुहुन्छ भने मैले थाहा पाएँ। त्यो थाहा पाइसकेपछि मैले तुरुन्तै यो सङ्गठनको विषयमा बुझ्नको लागि म त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि जुन म हिँडेको हिजो नेपाली कङ्ग्रेस र जुन सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो कार्यक्रममा सहभागी भएर त्यो बुझिसकेपछि म आकाश जमिनको फरक भेटाएँ। त्यसपछि म सबै यी बाहुनवादी राजनीतिक दलहरूको पुरै त्यागेर म यो सङ्गठनको निमित्त यो सङ्गठनलाई हराभरा बनाउनुको निमित्त र सङ्गठनको मिसन भिजनलाई लिएर निरन्तरता अगाडि बढिरहेँ। मङ्गोल नेसनल अर्गनाइजेसन र नेपालको राजनीतिमा तपाईँले फरक देख्नु भएपछि तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभयो है। अनि मङ्गोल नेसनल अर्गनाइजेसन त्यति बेला होइन एमएनओलाई निर्वाचन आयोगले दर्ता दिएको थियो कि थिएन? म सङ्गठनमा आबद्ध भइसकेपछि यो सङ्गठनलाई नेपालको निर्वाचन आयोगले दर्ता दिएको रहन्छ। जुन दर्ताको लागि फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले 18 वर्षसम्म दर्ता नदिएको कारणले जुन सिङ्गल बेन्चदेखि डिभिजन बेन्चसम्म उहाँ आफै एक्लै लडिरहनु भएको रहेछ दर्ताको निमित्त। त्यो दर्ता नदिएको कारणले हामी 18 वर्षसम्म हामीले दर्ता पाएका रहेनछौँ यो दलले सङ्गठनले। त्यसपछि हामीले यो दल दर्ताको लागि धेरै कोसिसहरू प्रेसिडेन्टज्यूले गर्नुभएको रहेछ। पछिल्लो समय हामीले पनि गऱ्यौँ र पछिल्लो समय दाइहरूले भन्नुहुन्थ्यो कि हामीलाई हाम्रो यो सङ्गठनको कुराहरू बुझिसकेपछि यो दल दर्ताको कुरो ठुलो कुरो होइन भाइहरू, हाम्रो मान्छेले भोलि कुरा बुझिसकेपछि दल दर्ताको आवश्यकता पर्दैन। तैपनि अब 2062-63 जनआन्दोलन पश्चात जुन 10 वर्ष जनयुद्ध माओवादीले त हजारौँ कार्य मान्छेहरू मारेर देश विध्वंस बनाएर जुन दललाई दर्ता दिन बाध्य भयो र त्यसै कारणले यो सङ्गठनले त कुनै पनि देशमा कुनै चन्दा आतङ्क कुनै पनि क्रियाकलाप नगरी आएको सङ्गठनको आधारले हामी पर्खिरहेको रहेछौँ। त्यो कारणले हामीले दल दर्ता दिन उनीहरूले बाध्य भयौँ र हामीलाई दर्ताको आवश्यकता पनि थिएन तर दर्ता दिन बाध्य भयो। त्यसपछि हामी दर्ताको अभियानबाट हामी अगाडि बढिरहेछौँ। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन होइन यो सङ्गठनमा लाग्नु भइसकेपछि कस्ता कस्ता समस्याहरू भोग्नुभयो? जुन सङ्गठनमा लागिसकेपछि मैले सबै कुराहरू वास्तविक कुराहरू नेपालको राजनीतिहरू बुझ्ने मौका पाएँ। हजुर, जुन योभन्दा अगाडि धेरै राजनीतिक दलहरू नेपालको हेरेँ मैले 2046 साल पश्चात सबै राजनीतिक दलहरू हेरेँ, कङ्ग्रेस हेरेँ, एमाले हेरेँ, माओवादी हेरेँ, ती सबै राजनीतिक सङ्गठन चाहिँ एउटा झन्डा फरक पार्टी फरक मात्र हुन्। हजुर, जुन त्यो राजनीतिक दल चाहिँ जो हिन्दूवादबाट ग्रसित उनीहरूको योजना रहेछ ग्रसित भएको पाएँ। त्यसपछि म आफ्नो सङ्गठनलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी हाम्रो समुदायलाई वास्तविक कुराहरू सम्प्रेषण गर्न सकिन्छ, कसरी हाँस्ने खेल्ने बनाउन सकिन्छ र 500 वर्षदेखि दासस्थ बनाइरहेको हाम्रो समाजलाई जुन खस आर्यहरूले त्यसको विरुद्धमा हामी लडिरहेछौँ। जब 2064 सालको समय 62-63 लोकतान्त्रिक अभियान पश्चात 62 पश्चात जुन नेपालमा निर्वाचन आयोगले दर्ता माग्यो, जुन दर्ता मागिसकेपछि हामी पनि दर्ताको प्रोसेसमा गयौँ। प्रोसेसमा जाँदाखेरि हामीले लगभग निर्वाचन आयोगको नियमअनुसार 10,000 मतदाता सङ्ख्या पुर्याउनु पर्ने, हामीले 22,000 मतदाता मतदाता नामावली पुर्याउँदाखेरि पनि हामीलाई 8,000 मात्रै मतदाता तपाईँको दल दर्ताको लागि मतदाता सङ्ख्या पुगेन भनेर हामीले 8,000 मात्रै निकालिदियो। लगभग त्यो 2 हप्ताको समय थियो र पछि 3 दिनको समय थियो
हामीले त्यसरी अल्झाउनु खोज्यो फेरि हामीले यो निर्वाचन आयोगले षड्यन्त्र गरेर तै पनि फेरि तिन रात चार दिन मात्रै समय थियो तिन रातको रातारात गरेर हामीले फेरि 2000 मतदाताको लागि फेरि 10000 मतदाता कलेक्सन गरेर हामीले यो दर्ता गर्न सफल भयौँ यो दर्ता गर्न सफल भयो त्यति बेला एकदमै गाह्रो थियो होला है धेरै गाह्रो थियो प्रेसिडेन्ट गोपाल दाईसँग धेरै समयसम्म तपाईँ बस्नुभयो उहाँसँगै भनौँ न उहाँसँग कार्यालयमादेखि लिएर अन्य कामहरू पनि सायद सँगसँगै गर्नुभयो होला सँगै बस्नुभयो होला त्यति पुरानो मान्छे तपाईँ त्यति पुरानो कार्यकर्ता हुनुहुन्छ गोपाल दाईसँग तपाईँ कति वर्ष बस्नुभयो लगभग म यो अन्तिमसँग दाई देहान्त हुनेसम्म अन्तिमसम्म पनि लगभग 12 वर्ष दाईसँगै बिताएँ मैले बाह्र वर्ष बिताएँ बाह्र वर्ष बिताउनु भयो दाइले पछिल्लो समयमा होइन तपाईँलाई चाहिँ राजनीतिक विषयमा के भन्नुहुन्थ्यो कि नै पछिल्लो समय जुन दाइसँग बस्दाखेरि धेरै कुराहरू सिक्न पाएँ बुझ्न पाएँ र धेरै कुराहरू दाइले हामी कार्यकर्ताहरूलाई धेरै सुझाव सल्लाहहरू पटक पटक दिइरहनुहुन्थ्यो भाइहरू अब मेरो कुरा त हिजो मेरो कुराहरू बुझ्ने मान्छे कोही थिएनन् जुन अहिले पछिल्लो समय भाइहरू आइरहनु भएको छ मेरो कुराहरू बुझेर अझै पनि मेरो कुराहरू त बुझ्दैनन् बुझेको छैन र अन्तर्राष्ट्रिय त मेरो विषयमा धेरै रिसर्चहरू गरेर धेरै अन्तर्राष्ट्रिय म्यागजिनहरूले पनि निकालिसकेको छ यहाँ मेरो बुझ्ने केही साथीहरू थियो ती साथीहरू सबैलाई सामदाम दण्डभेद अप्नाएर जुन स्वार्थमा लिप्त बनाएर उनीहरूलाई खुसी दियौँ तै पनि म डराएनन् र पछिल्लो समय ती जुन साथीहरू तपाईँहरू भाइहरू आइरहनु भएको छ मेरो कुराहरू बुझेर वास्तविक कुराहरू बुझेर तपाईँहरू धेरै खुसी लागिरहेछौँ भाइहरू अब मेरो लगभग मेरो कुरा त धेरै कुराहरू छिटो बुझ्दैनन् अलि ढिलो बुझ्नुहुन्छ अब पछिल्लो समय लगभग मेरो कुराहरू बुझ्दै हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय र भाइ बहिनीहरूले अब मेरो कुरा पश्चिमको गुरु मगरहरूकोले बुझ्नको लागि 15 वर्ष लाग्छ भन्नुभएको थियो त्यसपछि अहिले पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल सभा जुन बुटौलको कार्यक्रम पश्चात जुन सङ्गठनले तीव्र गतिमा अगाडि बढिरहेको छ धेरै मैले कार्यक्रमहरू भाइहरूसँग हिँडेँ गरेँ र मैले हेर्दै पनि आएँ अहिले पछिल्लो समय बुटौलको कार्यक्रमबाट चाहिँ मैले खुसी व्यक्त गरेँ म भाइहरूले अब यहाँको शासक बाहुन छेत्रीहरूलाई दनक दिन सक्ने भयो टेबल टक गर्नु सक्ने भयो अब म मरेर गए पनि भाइहरू गर्न सक्छ अब वास्तविक कुराहरू मैले सबै लडी दिइसकेको छौँ नेपालमा अदृश्य लडाइहरू लडी दिइसकेका छौँ अब 15% बाँकी छ भाइहरूले लड्नुपर्छ यो अब निश्चित छ अब हामी लडाइँ जित्छौँ भनेर खुसी व्यक्त हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले दर्ता पाइसकेपछि निर्वाचनमा भाग लिनुभयो कि भएन यहाँले मैले जब मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्र धरनिरपेक्ष प्रान्तीय सरकारको पहिलो एजेन्डा बोक्ने नेपालको प्रथम लोकतन्त्रवादी गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसन हो जुन यो सङ्गठनको तर्फबाट मैले निर्वाचन आयोगले दर्ता दिइसकेपछि 2064 सालको संविधान सभामादेखि नै निरन्तरता निर्वाचन लडेर आइरहेको छु निर्वाचन लडेर आउनु भएको छ आइरहेको छु जनताहरूको मत प्रतिक्रियाहरू पनि जे पछिल्लो समयमा चाहिँ सुधार हुँदै गइरहेको छ यहाँ त्यो देख्नुभयो हजुर अब त चुनाव पनि नजिक आउनु थाल्यो होइन र चुनावको लागि के कस्तो छ सङ्गठनको तयारी एक वर्ष जति बाँकी छ हजुर चुनाव आइरहेको छ देशमा अहिलेसम्म भएको नेपालको राजनैतिक चुनावी यात्राहरू र नेपालको वास्तविक राजनीतिक लडाइँहरू हामीले भोगेर आइरहेको छौँ सबै राजनीतिक दलहरू हेरे निर्वाचनको लागि अब हामी हाम्रो सङ्गठनले अन्तिम र निर्णायक लडाइँ लड्दैछौँ त्यो लडाइँ अति नै निर्णायक लडाइँ रहनेछ जुन लडाइँ अदृश्य छ अब मङ्गोल समुदायहरूले लड्ने लडाइँ विश्वको लडाइँहरू लडिदिनुभयो विश्वको देशहरू थामिदिनुभयो जुन लडाइँ राष्ट्रिय र अन्तर्राष्ट्रियमा हुनुहुने नेपालका मूलवासी समुदायहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको मिसन र भिजन सङ्गठनको वास्तविक कुराहरू बुझेर वैचारिक लडाइँ लडिदिनु हुन अनुरोध गर्दछु
अन्त्यमा भावी निर्वाचनको लागि केन्द्रीय सदस्यको तर्फबाट के भन्नुहुन्छ संगठनका सम्पूर्ण कार्यकर्ताहरूलाई? भावी अब आउने निर्वाचनहरूमा संगठनको विभिन्न देशैभरिको कार्यकर्ताहरूले अब आउने निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा अत्यधिक मतले भोट दिएर मूलवासी मङ्गोलहरूलाई सदन र शक्तिमा पुर्याउनको निमित्त आग्रह गर्दछु। अवश्य पनि यो अमूल्य समयको बावजुद पनि हामीलाई धेरै कुरा राखेर साथ दिनुभयो। हुन देश तथा स्वदेशमा रहेर विदेशमा रहेर सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ र यो कुराबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ जस्तो लाग्छ। जहाँसम्म तपाईँले यो हामीलाई यो समय उपलब्ध गराउनु भएको निम्ति तपाईँ लगायत तपाईँको सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण होल मेम्बर सम्पूर्ण परिवारलाई सम्पूर्ण केन्द्रीय प्रदेश अनि स्थानीय सम्पूर्ण देशमा रहनुभएका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई तपाईँहरू सफल हुनुहोस् हाम्रो तर्फबाट यही शुभकामना छ। धन्यवाद गम्भीर मिडियालाई।